नेपालमा कोरोनाबाट थप एकको मृत्यु, मृतकको संख्या 40 पुग्यो। आज 101 जना संक्रमित थपिए। आजका लागि बोलाइएको सत्तारूढ नेकपा बैठक आगामी आइतबारसम्मका लागि स्थगित। दुवै अध्यक्षबीच छलफलका लागि समय नपुगेको भनाई। आगामी सोमबारदेखि 5 दिनसम्म देशभर भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको भनाई। बाढी पहिरोको जोखिम बढ्यो। विश्वमा कोरोना संक्रमणबाट 5,93,000 बढेको मृत्यु, 1,39,86,86,000 बढी संक्रमित। र एक खेल अगावै स्पेनिस ला लिगाको उपाधि रियल मड्रिडको पोल्टामा गैराती भएको खेलमा भिल्ला रियल 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 40 पुगेको छ। यस्तै शुक्रबार थप 101 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 17,445 पुगेको छ। एक रिपोर्ट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 70 का 73 वर्षीय वृद्धको कोरोनाका कारण मृत्यु भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत 73 वर्षीय वृद्धको कोरोनाको कारण मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। डायबिटिज र मुटुको दीर्घरोगी वृद्ध असार 31 गते ज्वरो र खोकीका समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। उनी सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 1 का स्थानीय हुन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 40 पुगेको छ। आज एउटा दुःखद खबर पनि छ र 1 जना संक्रमितको निधन भएको छ। सप्तरी जिल्ला राजविराज नगरपालिका वडा नम्बर 1 निवासी डायबिटिज तथा मुटुको दीर्घरोगी 73 वर्षका एक पुरुष, जसको यसअघि नै 2 पटक मुटुमा स्टेन्ट समेत राखिएको, उहाँ असार 31 गते बेलुकी खोकी, ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको इमर्जेन्सीमा गएको। उहाँको स्वाब सङ्कलन भई परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भएको थियो। साथै स्वास्थ्य अवस्था जटिल भएका कारण भेन्टिलेटरमा राखी उपचार भएकोमा मिति 2077 श्रावण 1 गते राति 10:15 बजे उपचारको क्रममा निधन भएको छ। अहिले 5,871 जना देशका विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। शुक्रबार 101 जना नयाँ संक्रमित थपिँदा 285 जना डिस्चार्ज भएका छन्। आजसम्म नेपालमा 17,445 कोरोना संक्रमित मध्ये 11,534 जना संक्रमित निको भएर घर फर्किएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 22,756 छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 5,871 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 285 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,534। पीसीआर विधिबाट शुक्रबार 4,688 जनाको कोरोना परीक्षण भएको छ। आजसम्म 3,03,810 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भएको छ। देशभरका क्वारेन्टिनहरूमा 22,756 जना रहेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। आज दिउँसो 3 बजेका लागि तोकिएको सत्तारूढ नेकपा स्थायी कमिटी बैठक आगामी साउन 4 गते 3 बजेसम्मका लागि स्थगित भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच छलफलका लागि समय नपुगेको भन्दै बैठक आगामी आइतबारसम्मका लागि स्थगित भएको हो। नेकपामा देखिएको आन्तरिक विवाद समाधानका लागि आज पनि अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच बालुवाटारमा छलफल भएको थियो। तर छलफलमा सहमति हुन नसकेपछि स्थायी कमिटी बैठक पुनः स्थगित गरिएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले ट्विट गर्दै यो जानकारी दिनुभएको हो। अधिकांश स्थायी समिति सदस्यहरू बैठकका लागि बालुवाटार पुगिसकेको अवस्थामा अध्यक्षद्वयबीच थप छलफल आवश्यक भएको भन्दै बैठक स्थगित गरिएको हो। प्रधानमन्त्री ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग स्थायी समितिको बैठकमा उठेपछि स्थगित हुँदै आएको छ।
जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको सत्ता सम्हाल्ने व्यक्तिमा अहमवादी चिन्तन हावी भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा गन्तव्य नेपाल समूहले आयोजना गरेको कोरोना डिफेन्स अवार्ड तथा स्वास्थ्य सामग्री वितरण कार्यक्रममा डाक्टर भट्टराईले नेपालका अहिलेका राज्यका शासकहरू राजनैतिक मूर्ख भएको टिप्पणी गर्नुभयो। आफू पनि नजान्ने, अरूको कुरा पनि नसुन्ने अधम मान्छेले अहिलेको सरकार चलाइरहेको उहाँको भनाइ छ। सङ्कटको बेला शासन सत्तामा बस्ने मान्छेको आफ्नै किचलो र झैझगडा सत्ताको भागभण्डामा महिनौँ बर्बाद गरिरहेको र देश र जनताको जीवनमाथि खेलवाड गरिरहेको उहाँले आरोप लगाउनुभयो। मानिसहरू जति यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने एउटा भनाइ छ। एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रा शासकहरू चाहिँ एउटा अधमको कोठीमा म राख्न चाहिँ चाहन्छु। भट्टराईले सरकारले नीति कार्यक्रम र बजेट मार्फत कुनै ठोस कार्यक्रम नल्याएको तर्क गर्नुभयो। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा आज बिहान खसीको पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। वडा नम्बर 8 को खोराकको मुख स्थित पाखा भन्ने ठाउँमा स्थानीय प्रेमराज विकको घर बिहान अन्दाजी 5:45 बजेको समयमा पहिरोले बगाउँदा उहाँका 2 जना नाति 16 वर्षीय कुशल र 14 वर्षीय समीर तथा 16 वर्षीय नातिनी रेजिना विकको मृत्यु भएको सोही वडाका वडाध्यक्ष कृष्णप्रसाद दवाडीले जानकारी दिनुभयो। सुरक्षाकर्मी तथा स्थानीयवासीले पहिरोमा पुरिएका 3 जनाको शव बाहिर निकालेका थिए। घरको 200 मिटर माथिबाट झरेको पहिरोले घर बगाएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 7% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी मौद्रिक नीति तर्जमा गरिएको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 का लागि आज मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर अधिकारीले बजेटले निर्धारित गरेको 7% को आर्थिक वृद्धि हासिल गर्न वित्तीय उपकरणहरूलाई परिचालन गर्ने गरी मौद्रिक नीति तर्जुमा गरिएको बताउनुभयो। त्यस्तै मौद्रिक नीतिले मूल्य वृद्धि 7% भित्र कायम राख्ने लक्ष्य राखेको छ। गभर्नर अधिकारीले कोभिड-19 का कारण थलिएको अर्थतन्त्रलाई जोगाउने प्रयास मौद्रिक नीति मार्फत गरिएको बताउनुभयो। कोभिड प्रभावित क्षेत्रमा ऋणको पुनर्तालिकीकरण गर्ने राहत प्याकेजहरू मौद्रिक नीति मार्फत ल्याइएको छ। कोरोनाको असर रहेसम्म ब्याङ्कहरूले ऋणीसँग कुनै जरिवाना लिन नपाउने गरी मौद्रिक नीति तर्जुमा गरिएको अधिकारीले बताउनुभयो। मौद्रिक नीति मार्फत कृषि क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई कडाइ गरिएको छ। ब्याङ्कहरूले कुल कर्जाको 15% लगानी कृषि क्षेत्रमा गर्न पर्नेछ। यसअघि 10% कर्जा लगानी गर्ने व्यवस्था थियो। ऊर्जा आत्मनिर्भरता प्रवर्धन गर्न तथा नेपाल सरकारले 15औं योजना अवधिमा राखेको 5000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग पुर्याउन वाणिज्य ब्याङ्कहरूले 2081 साल असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्न पर्ने व्यवस्था मिलाइएको गभर्नर अधिकारीले बताउनुभयो। कोरोना सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा मौद्रिक नीति मार्फत प्राथमिकता दिने नीति लिएको छ। त्यस्तै उत्पादन अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा अन्तर्गत ऋणीलाई 5% ब्याज दरमा उपलब्ध गराउने व्यवस्था मौद्रिक नीतिमा आएको छ। नेपालका टेलिभिजन सेवा प्रदायक कम्पनीहरू सङ्गठित भएका छन्। भारतीय समाचार च्यानलहरूले नेपालका विषयमा अनर्गल प्रचार गर्न थालेपछि सो निर्णय गर्दै प्रसारण बन्द गरेका सेवा प्रदायकहरू सङ्गठित भएका हुन्। भारतीय न्युज च्यानलहरूले नेपाल र प्रधानमन्त्रीका विषयमा अनर्गल प्रचार गर्न थालेपछि सेवा बन्द भए पनि सङ्गठित नहुँदा केही अलमल भएको मल्टी सिस्टम अपरेटर MSO का अध्यक्ष सुदीप आचार्यले बताउनुभयो।
भारतीय च्यानल आफ्नो हिसाबले बन्द गरे पनि त्यसले केही अलमल भएकाले सङ्गठित रूपले अगाडि बढ्ने निर्णय भएको उहाँले बताउनुभयो। गर्ने कसैले के गर्ने खालको अथवा भनौँ न अलिकति कन्फ्युजन जस्तो भयो र सरकारले पनि हामीलाई चाहिँ यी च्यानलहरू बन्द गर्नु भनेर निर्देशन पनि आयो, पछि आयो। तर सबभन्दा पहिला हामीले नै सुरु गऱ्यौँ। तर अलिकति कन्फ्युजनहरू पनि भएको हुनाले कसरी यसलाई अगाडि बढाउने, हाम्रो इन्ट्रेस्टलाई चाहिँ कसरी सरकार समक्ष पुर्याउने र ग्राहकहरू समक्ष पनि पुर्याउने, हाम्रा ती इस्युहरूलाई अगाडि कसरी बनाउने भनेर हामीले चाहिँ यो फर्मेसन गर्न चाहिँ प्रक्रियामा छौँ। अहिले नेपालमा जी न्यूज, आजतक लगायतका भारतीय समाचार च्यानलहरूको प्रसारण बन्द छ। यो अभियानका लागि सेवा प्रदायकहरू अब डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपाल मार्फत एकजुट भएका हुन्। डिस होम, प्रभु टिभी, क्लियर टिभी, म्याक्स टिभी, मेगा टिभी, मेरो टिभी, नेट टिभी, सुबिसु टिभी र भायो टिभी लगायतका प्रदायकहरू सङ्गठित भएका हुन्। देशैभरिका अदालतमा गत असार अन्तिमसम्म 1,22,419 स्थान मुद्दा फर्च्युट हुन बाँकी रहेको सर्वोच्च अदालतले जानकारी दिएको छ। सर्वोच्च अदालतका अनुसार आर्थिक वर्ष 2076-77 अन्तिमसम्म 2,04,346 वार्षिक लगत मध्ये 1,01,927 वटा मुद्दा भने एक वर्षमा फर्च्युट भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले दिएको जानकारी अनुसार सर्वोच्च अदालतमा गत वर्षको अन्तिमसम्ममा रहेका 35,131 थान मुद्दामध्ये 10,759 थान मुद्दा फर्च्युट भएका छन्। अहिले सर्वोच्चमा मात्रै 24,372 थान मुद्दा फर्च्युट हुन बाँकी छन्। देशभरका जिल्ला अदालतहरूमा रहेका 1,46,157 थान मुद्दामध्ये गत आर्थिक वर्षमा 68,044 थान मुद्दा फर्च्युट भएको सर्वोच्च अदालतले जनाएको छ। गत आर्थिक वर्षबाट जिम्मेवारी सरिआएको 23,952 मुद्दा थियो। आर्थिक वर्ष 76-77 नयाँ दर्ता 11,179 गरेर जम्मा 35,131 लगत कायम भयो र 10,759 मुद्दा फर्च्युट भयो र कुल लगतको 32.35 फर्च्युट भयो। उच्च अदालतहरूमा 43,058 वटा मुद्दा मध्ये 23,130 वटा मुद्दाको फर्च्युट भएको छ। उच्च अदालतहरूमा 19,928 वटा मुद्दा किनारा लाग्न बाँकी छन्। सर्वोच्च अदालतका अनुसार कोरोना महामारीका कारण सरकारले घोषणा गरेको लकडाउनका बीचमा समेत सर्वोच्चमा 1,875 थान मुद्दा दर्ता भएका छन्। सर्वोच्च अदालतको गत चैत 7 गतिको पूर्ण बैठकले आफ्नो सेवा सङ्कुचन गर्दै लकडाउनका बेला बन्दी प्रत्यक्षीकरण र कोरोनासँग सम्बन्धित मुद्दा दायर गर्ने बन्दोबस्त गरेको थियो। यही बीचमा 2,415 थान मुद्दा फर्च्युट भएको छ। सर्वोच्च अदालतले आर्थिक वर्ष 75-76 मा कुल फर्च्युट गरेका मुद्दा मध्ये 22.45% मुद्दाको फर्च्युट लकडाउन अवधिमै भएको जनाइएको छ। अघिल्लो आर्थिक वर्षमा फैसला भएका 25% मुद्दाको फैसला लेख्न भने बाँकी रहेको अदालतले जनाएको छ। सर्वोच्च अदालतमा अघिल्लो आर्थिक वर्षको भन्दा यो विषम परिस्थितिमा पनि बढी मुद्दा फर्च्युट भयो। सङ्ख्यात्मक रूपमा पनि र प्रतिशतगत रूपमा पनि बढी मुद्दा फर्च्युट भयो। 2.43%ले बढी फर्च्युट भयो र सङ्ख्यात्मक रूपमा अघिल्लो आर्थिक वर्षभन्दा यो 76-77 मा 1,566 थान मुद्दा बढी फर्च्युट भएको अवस्था देखिएको छ तथ्याङ्कले। सर्वोच्चले मुद्दाको प्रकृति अनुसार फरक मुद्दाका लागि फरक व्यवस्थापन पद्धतिको सफ्टवेयर तयार गर्ने काम अन्तिम चरणमा पुगेको जनाएको छ। अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीका अनुसार आगामी भदौ 1 गतेदेखि कार्यान्वयन हुने गरी अदालतले गर्न लागेको व्यवस्थापछि मुद्दाहरूलाई सरल, सामान्य र विशेष मार्ग समूहमा विभाजन गरिनेछ, जुन व्यवस्था साउन 1 गतेदेखि नै लागू भइरहेको छ। फरक मुद्दाहरूको फरक व्यवस्थापनको कुरा गर्दाखेरि हामी अहिले जिल्लाहरूसँग उच्चारणको हामीले भदौ 1 गते लागिरहेको छ र त्यो एकै सुरु गर्ने भन्ने लागेको छ। त्यसले गर्दा इन्टिग्रेसन हामी अलिक पूर्ण नगरिसकेका छैनौँ। हामीले समर्पितसम्म इन्टिग्रेसन भदौ 1 गते बल्ल अफिसमा लगेको र त्यसो गर्दाखेरि हामीले
समय पद्धति समय सारणी कुन विद्यालय कति समय लाग्ने छोटो समय पक्षहरूको सङ्ख्या कति पक्षहरू हुनुहुन्छ एउटा सङ्ख्या अनि सिकाको बुझ्नुपर्ने प्रमाण दिँदाखेरि धेरै सङ्ख्या दिनुपर्छ अथवा के गर्ला यो कुरा अनि यहाँ तपाईँको परिक्रिया त्यसमा होला त विदेशमा काम गर्नुपर्ने होला अनि बिचमा कुरा गर्नुपर्ने कार्य हुन्छ जसले अब अंश मुद्दा कार्य हिँडेर होला त्यसलाई मुद्दा फरक हुन्छ अथवा कुनै रोग आयो भने सानो आगामी भदौदेखि अदालतले विभिन्न तहका अदालतमा आउने विवादको प्रकृति विषयवस्तु विवादित प्रश्न र निरूपण हुनुपर्ने विषय लगायतलाई हेरेर मुद्दाको प्रकृति अनुसार समूह निर्धारण गरेर निरूपण गर्ने तयारी सर्वोच्चले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले काठमाडौँ। लामो समयको लकडाउनले सुनसान बनेका काठमाडौँका सडकमा सवारीको चाप बढ्न थालेको छ। निजी सवारीसँगै सार्वजनिक सवारी पनि चल्न थालेपछि काठमाडौँमा चहल पहल देखिन थालेको छ। सरकारको निर्णयसँगै थोरैको सङ्ख्यामा सार्वजनिक सवारी चल्न थाले पनि यात्रुहरू पाउन मुस्किल हुने गरेको सवारी चालक बताउँछन्। मेनुका श्रेष्ठको रिपोर्ट। सरकारले सार्वजनिक सवारी सञ्चालनमा आउन दिने निर्णय गरेसँगै काठमाडौँ उपत्यकामा छिटपुट रूपमा सवारीहरू सञ्चालनमा आइरहेका छन्। यी छिटपुट रूपमा सञ्चालनमा आएका सवारी साधनहरूले कतिको यात्रु पाएका छन् अनि सुरक्षा सावधानीहरू कतिको अपनाइएको छ त? असार 23 गतेको मन्त्री परिषद बैठकले जिल्लाभित्र सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णय गरेसँगै काठमाडौँ उपत्यकामा छिटपुट रूपमा सवारी सञ्चालनमा आएका छन्। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले विभिन्न माग राख्दै सवारी चलाउन सहमत नभए पनि केही ठूला बस, माइक्रो र टेम्पो भने उपत्यकामा फाटफुट्ट सञ्चालनमा आएका छन्, जसमा साझा यातायात, मयूर यातायात, संयुक्त र सुन्दर यातायात टेम्पो सञ्चालनमा आएका छन्। तर सरकारले सवारी सञ्चालनमा आउन दिने निर्णय गरे पनि यात्रुहरू पाउन मुस्किल भएको ठूला बसका चालक सहचालकको गुनासो छ। यात्रुहरू त छैन हजुर, के अनि यसो अब गाडी राखेर थन्काउनु भन्दा यसो गुडाएर अलिकति सदुपयोग गरौँ कि भनेर मात्रै हो। यसो खाने बाटो चाहिँ हुन्छ। यात्रुहरू अब मास्क नभइकन छिर्न दिएको छैनौँ हामीले। सिटमा एउटा सिटमा एकजना मात्रै, अब फ्यामिली छ भने चाहिँ सँगै बस्नुहुन्छ उहाँहरू, नभए बस्नुहुन्न एक्लै एक्लै हो। अहिले यात्रु सवारी चल्दाखेरि खासै भने जस्तो सोचे जस्तो पेसेन्जरहरू भनौँ अब पाएको छैन। अब तपाईँको एकदम अब यो गाडी राखिरहनु भन्दा पनि अब गुड्दाखेरि राम्रो हुन्छ भनेर यो टायरहरू सबै राख्दाखेरि जान्छ भनेर चाहिँ यसलाई गुडाउँदा राम्रो उपयुक्त हुन्छ भनेर चाहिँ गुडाउन थालेको हो। छैन सोचे जस्तो कमाइ भनौँ कि के भनौँ, छैन त्यस्तो। यातायात व्यवसायीले स्वास्थ्य सुरक्षाको निश्चित मापदण्ड अपनाएर यातायातको साधन सञ्चालन गरिरहेका छन्। सवारीमा यात्रा गर्दा यात्रुले मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने छ। सीट क्षमता भन्दा कम यात्रु राखेर सवारी सञ्चालन भइरहेका छन् अनि निर्धारित भाडा भन्दा 50% बढी रकम लिएर सवारी सञ्चालनमा आएका छन्। यात्रुहरू फाटफुट 2-4 जना 5 जना, राउन्डमा 5 जना 6 जना, अकल दकलमा 6-7 जना पाइरहेको छ। 6 जनाबाट बढी हाल्नु हुँदैन। अगाडि खाली पुरै 6 जनाबाट बढी हाले साथ जानु पऱ्यो भने हामीलाई कारवाही गरिहाल्छ तुरुन्तै। टिपी पछिको डिपोर्ट भइरहेको छ यहाँ ट्राफिकले। आधी साउलाई आधी ड्राइभरलाई हुन्छ, तलब हुँदैन। अहिले यो लकडाउन भएपछि सवारी सञ्चालनमा निजी सवारीमा जोर बिजोर लागू भएको छ। सार्वजनिक सवारीलाई भने यो नियम लागू नभएको ट्राफिक प्रहरीले जनाएको छ। विभिन्न व्यवसायिक कम्पनी मातहतका सार्वजनिक सवारी सञ्चालनमा आए पनि यातायात व्यवसायी राष्ट्रिय महासङ्घले आफ्ना माग सम्बोधन गराउन सरकारसँगको छलफलमा रहेको दावी गर्दै आएको छ। यातायात व्यवस्था विभागले पनि माग सम्बोधन गर्न छलफल भइरहेको जनाएको छ। त्यो मागहरू भनेको एकल विभागले मात्रै पुरा गर्ने हैसियत राख्दैन। हामीले भनेका ती मागहरू उहाँहरूको चाहिँ विभिन्न ब्याङ्किङ कारोबारसँग सम्बन्धित विषयहरू पनि छन्, स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि छन्, अन्य सहुलियतका कुराहरू छन्। ती सबै कुराहरू निर्णय गर्न विभाग आफै सक्षम छैन र हामीसँग उहाँहरूको माग प्राप्त भएको छ। यसलाई चाहिँ हामीले सम्बन्धित निकायसँग पुर्याउनको निमित्त मन्त्रालय मार्फत अनुरोध गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले पनि भरिसक्य सार्वजनिक सवारीमा नचढ्न आग्रह गरेको छ। चढ्नै परे पनि यो कोरोना महामारीको जटिल अवस्थामा विशेष सुरक्षा सावधानी अपनाउन आवश्यक देखिएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। आगामी सोमबारदेखि 5 दिनसम्म देशभरि भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको भनाई। बाढी पहिरोको जोखिम बढ्यो। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङको गेट फुटेसँगै निर्माणको गुणस्तरबारे प्रश्न उठ्यो। सुरुङभन्दा तल्लो भेगका बासिन्दा त्रसित। र नेपाल टेलिकममा कार्यरत कर्मचारीहरू आन्दोलित। बाह्य हस्तक्षेप र व्यवस्थापनको ढिलासुस्तीका कारण संस्था गम्भीर मोडमा पुगेको ठहर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी सोमबारदेखि 5 दिनसम्म देशैभरि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन सुरु भए परेको पानीले पहाड र चुरे क्षेत्रका अधिकांश भूभाग गलिसकेकाले अब 5 दिन पर्ने पानीले पहिरोको सम्भावना बढेको विभागले जनाएको छ। मनसुन सुरु भए देशका विभिन्न स्थानमा बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागका महानिर्देशक सरजू कुमार वैद्यले बताउनुभयो। पछि साउथमा जाने देखिन्छ। त्यसकारण 4 गतेदेखि 7 गतेसम्म मनसुन ट्रफ नेपालको नजिक रहने, नेपालमाथि रहने भएकोले चाहिँ बाढी धेरै ठाउँमा चाहिँ यो वर्षा हुने र बाढी पहिरोको घटनाहरू फेरि हुने सम्भावना चाहिँ देखिन्छ। प्री मनसुन सिजनमा मार्च, अप्रिल, मेमा पनि यो कमसेकम 130% भन्दा पनि बढी वर्षा भनेको औसतभन्दा धेरै नै वर्षा भएको देखिन्छ। र यसपालि जब मनसुन सुरु भयो, मनसुन धेरै नै एक्टिभ देखियो र मनसुन सुरु भएदेखि नै हाम्रो यो औसत वर्षा र औसतभन्दा अलि केही बढी नै वर्षा भएको देखियो। यसरी चाहिँ नि यो मनसुन सुरु हुनुभन्दा अगाडिदेखि नै यो वर्षा क्रमिक रूपमा भइरहेको र औसतभन्दा बढी वर्षा भएकोले यसपालि हामीले के भनेका थियौँ भने मनसुन सुरु हुने बित्तिकै यसपालि चाहिँ नि अब बाढी र पहिरोको घटनाहरू हुनसक्छ है भनेर भनेका थियौँ। यसको कारण के हो भने यो बढी वर्षा भएको कारणले हाम्रो जमिनहरू चाहिँ भिजेको थियो र यसले मन्त्रालयमा भएको कार्यक्रममा भूगर्भविद शिव बास्कोटाले जमिन चिरा परेको र रुखहरू ढल्किएको ठाउँमा पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभयो। पानीका मुहानहरू सुक्ने वा पहिले भन्दा बढी र धमिलो पानी आउने ठाउँमा पनि पहिरोको जोखिम रहेकाले यस्तो अवस्थामा सतर्कता अपनाउन उहाँले आग्रह गर्नुभएको छ। यहाँ के भएछ नेपालतिर जमिन चिरा परेको छ, रुखहरू ढल्किएका छन् अथवा आफ्नो घर नजिकै भर्खरै हामीले बाटो खनेर स्लोपलाई अनस्टेबल बनाएका छौँ भने त्यस्ता ठाउँहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु जरुरी हुन्छ। त्यस्तै ठाडा खुल्सीहरू चाहिँ अब धेरै केसहरूमा चाहिँ केही समयको लागि थुनिने अनि 81 विस्फोट भएर अझै त्यो क्षतिको मात्रा चाहिँ 2-3 गुणाभन्दा बढी बढ्ने गरेको पनि पाइएको छ। ठाडा खुल्सीहरूमा साधारणतया जुन बग्ने नर्मल पानीको मात्रा हो त्यो पानीको मात्रा चाहिँ 81 रोकियो भने माथितिरकै पहिरो, सानो पहिरो खसेर त्यसलाई थुनिदिएको हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपद व्यवस्थापनमा संलग्न सुरक्षा निकायलाई उद्धार तथा राहतका लागि तयार राखिएको बताउनुभयो। नेपालमा मनसुन सुरु भएको 30 दिन जेठ 30 गतेदेखि असार 27 सम्ममा विभिन्न ठाउँमा गएको बाढी, पहिरो, चट्याङ, सर्पदंश लगायतका मनसुनजन्य घटनाबाट 30 दिनको अवधिमा 110 जनाको मृत्यु भएको प्राधिकरणले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङ 17 नम्बर गेट फुटेपछि मेलम्ची आयोजनाको काममा फेरि प्रश्न उठेको छ। पानी पठाएर गरिएको पहिलो परीक्षणमै गेट फुटेर मानवीय क्षति भएपछि अहिले दुर्घटनाको कारण र निर्माणको गुणस्तर अनुसन्धानका लागि विज्ञ टोली खटिएको छ। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङको गेट नम्बर 17 फुटेपछि सुरुङभन्दा तल्लो भेगका नागरिक अहिले त्रसित भएका छन्।
एकातिर पानी पथान्तरण सुरु गर्दा स्थानीय नागरिक र स्थानीय सरकार कसैलाई थाहा नदिनु, अर्कातिर एकाएक गेट फुट्नुले मेलम्ची आयोजनाका काममा स्थानीय मात्र नभएर काठमाडौँका उपभोक्तादेखि आम देशवासीमा आशंका पैदा गरेको छ। अहिले दुर्घटनाको अनुसन्धानका लागि विज्ञ टोली त काठमाडौँबाट सिन्धुपाल्चोक पुगेको छ, तर स्थानीय भने आयोजनाले पूर्व सतर्कता र सुरक्षाका उपाय अपनाएर मात्र पानी सञ्चालन गर्नुपर्ने भन्दै आक्रोशित छन्। यहाँ पानी परीक्षण कालका लागि भनेर पानी सुरुङमा हाल्ने काम गरियो। त्यस बेलामा ताकि यहाँका स्थानीय निकाय जनतालाई पनि थाहा दिएन। त्यो अलिअलि सरकारको विषय हो यो यहाँका जनस्थानीयको भन्ने मलाई लाग्छ। र दुःखद कुरा त अहिले मेन कुरो दुःखको कुरो चाहिँ अहिले यी चाहिँ जुन श्रमजीवी मान्छेहरू मरे तिनीहरूप्रति चाहिँ सहानुभूति हामीले चिर शान्तिको लागि कामना पनि गर्नुपर्छ, दुःखको कुरा हो। र भोलि यो राज्यले कसरी चाहिँ जिम्मा लिएर कसरी यहाँको जनतालाई चित्त बुझाएर जान्छ, यदि यही स्थिति भइरहन्छ र त्यो संरचना नै ठिक भयो कि भएन भन्ने कुरा कस्तो ती प्राविधिकहरूले कसरी हेरेका थिए र भोलि हाम्रा यहाँका स्थानीय मान्छेलाई पनि हरेक पक्षमा चाहिँ जानकारी हुनुपर्छ। खानेपानी तथा सरसफाई मन्त्रालयका सहसचिव रमाकान्त दुवाडीको संयोजकत्वमा गएको 6 सदस्यीय प्राविधिक सहितको विज्ञको टोलीले सुरुङदेखि अम्बाथान अडिटको अवस्थाको अनुसन्धान गर्नेछ। तर मन्त्रालयको काम गराइप्रति प्रभावित क्षेत्रका स्थानीय तहहरू भने असन्तुष्ट देखिएका छन्। स्थानीय तहलाई बाइपास गरेर पानी पथान्तरण हुनु, दुर्घटना हुनु अनि अध्ययन टोलीमा समेत स्थानीय तहको सहभागितालाई निषेध गर्नुले सरकारको नियतमा प्रश्न उठेको उनीहरूको भनाइ छ। छानबिन समिति मेलम्ची खानेपानी जुन मन्त्रालयले कार्यान्वयन गर्ने त्यही मन्त्रालयको साथीहरूले मात्र छानबिन गरेर पब्लिकले यसलाई कतिसम्म विश्वास गर्छ, त्यो विश्वास नगर्ने वातावरण आउन सक्छ। त्यसकारण मैले के भने स्वतन्त्र निकाय प्राविधिक निकाय टोलीबाट यसलाई छानबिन गराउनुपर्छ। त्यसमा हेलेम्बु गाउँपालिकालाई पनि सहभागी गराउनुपर्छ, किनभने हामीले पनि यहाँको पब्लिकलाई यो स्थितिमा छ भन्ने जानकारी गराउनुपर्छ भनेर हामीले उहाँहरूको कुरा राखे। गत असार 30 गते पानी परीक्षणका क्रममा 17 नम्बर गेट फुट्दा 1 जनाको मृत्यु भयो भने 1 जना अझै बेपत्ता छन्। गम्भीर घाइते भएर ज्यान जोगिएका 2 जनाको काठमाडौँमा उपचार भइरहेको छ। यो दुर्घटनापछि स्थानीयले आयोजनाले केही आचार संहिता लागू गरेर मात्र पानी सञ्चालन गर्नुपर्ने माग राखेका छन्। उनीहरूले कमजोर संरचनाका कारण दुर्घटनाको जोखिम बढिरहेको भन्दै आयोजनाबाट हुने हरेक गतिविधिबारे तल्लो भेगका नागरिकलाई अनिवार्य जानकारी गराउनु पर्ने दावा गरेका छन्। गेट फुटेपछि 2 जना मान्छे घाइते भए, 2 जना बेपत्ता भए। एउटाको लास अहिलेसम्म पनि पाउन सकिएको छैन। यसले के बताउँछ भने कि अहिले जति पनि त्यहाँ संरचना बनिरहेका छन् ती संरचनाहरू कमजोर बनेका छन्। कमजोर संरचनाले काठमाडौँ पानी जाने सम्भावना कम रहन्छ र त्यो सँगसँगै गम्भीर ढङ्गले प्रश्न के उठेको छ भने मेलम्ची नदीमा जसरी ड्याम फुटेर वा गेट फुटेर पानी ठुलो बहन्छ त्यसबाट चाहिँ ठुलो नोक्सान हुने सम्भावनालाई नकार्न सकिँदैन। मेलम्ची खानेपानी आयोजनामा दुर्घटना कसरी भयो त्यसको निष्पक्ष छानबिन आवश्यक छ। विज्ञको टोलीले आयोजनाको निर्माण गुणस्तर हेरेपछि पानी परीक्षणको काम सुरु हुने खानेपानी मन्त्रालयले जनाएको छ। तर आयोजनाको निर्वाध र दिगो सञ्चालनका लागि सोचिरहेको मन्त्रालयको भनाइ छ। त्यहाँ काम गर्ने निर्माण व्यवसायी र परामर्शदाताले पनि त्यो आफ्नो हिसाबले उहाँहरूले चाहिँ कहाँनिर चाहिँ कमजोरी हुन गयो भन्ने कुरा उहाँहरूले पनि हेरिराख्नु भएको छ र सबैतिरबाट चाहिँ यसलाई सुधारको एउटा कार्ययोजना बनाएर सुधार गरिसकेपछि मात्रै त्यो चाहिँ त्यसको चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ, किनकि फेरि यस्तो खालको चाहिँ दुःखद घटनाहरू भविष्यमा नघटुन् र हामीले बनाएको सुरुङ लगायतको सम्पूर्ण संरचनाहरू चाहिँ दिगो रूपमा चाहिँ सञ्चालन होस्। अहिले मेलम्ची खानेपानी क्षेत्रमा सञ्चारकर्मी स्थानीय सहित सबैलाई प्रवेश दिइएको छैन।
मंगलबारको घटनाबाट बेपत्ता भएका 2 मध्ये एक जनकपुर घर भएका इन्जिनियर सतीश गोहितको शव इन्द्रावती खोलाको बाहुने पाटीमा फेला परेको छ। आयोजनाका सवारी चालक 55 वर्षीय राधाकृष्ण थापा मगर भने अझै बेपत्ता छन्। यो दुर्घटना स्थानीयको सुरक्षा र आयोजनाको दिगोपनका लागि गृह कार्यको आधार बन्न सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। नेपाल र भारत छुट्याउने महाकाली नदीमा पछिल्लो समय जथाभावी फोहोर फाल्ने क्रम बढेको छ। अनियन्त्रित रूपमा फालिएको फोहोरले एकातिर पानीजन्य जीवहरू नासिँदै गएका छन्, अर्कातिर प्रदूषणले जनस्वास्थ्यमा समेत समस्या हुन थालेको छ। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुला जिल्ला सदरमुकाम घरको सेफ्टी ट्याङ्कीको पाइप तथा घरबाट निस्कने फोहोर सिधै महाकाली नदीमा मिसाउँदा नदी नै प्रदूषित भएको छ। घरबाट निस्कने फोहोर महाकाली नगरपालिकाले व्यवस्थापनका लागि काम गरिरहेको भए पनि सरसफाई केन्द्रको व्यवस्थापन हुन नसक्दा बजारबाट निस्केको फोहोर महाकाली नदीमा विसर्जन गरिँदा त्यसको नकारात्मक असर जनस्वास्थ्यमा देखिन थालेको छ। फोहोर फाल्नको लागि महाकाली नगरपालिकाले सरसफाई केन्द्र निर्माण गर्ने भनेको छ, तर सरसफाई केन्द्रको काम सम्पन्न हुँदा समेत प्रयोग नहुँदा फोहोर फाल्ने ठाउँ नजिकका स्थानीयहरूलाई समस्या हुने गरेको छ। बाटोको छेउतिर फोहोर फालिदिया छ। अब त्यहाँनिर ठुलो अब कहिलेकाहीँ आगो लगाइदिया हुन्छ, त्यसमा चाहिँ धुवाले नै त्यो सहरी साधन पनि अब त्यसमा एउटा अप्ठ्यारो महसुस भइरहेको हुन्छ। सहरी साधन चलाउँदाखेरि पनि अलिक गाह्रो नै छ त्यहाँनिर, अब एकदम त्यो भइरहेको छ। अनि त्यसपछि अर्को मेन महत्त्वपूर्ण विषय के छ भने त्यहाँ दुर्गन्धित एकदमै फोहोरको दुर्गन्धित आएर दुर्गन्धित बास्नाले एकदम जनस्वास्थ्यमा धेरै नकारात्मक टाउको नै दुख्ने टाइपको। गत वर्षको 48 लाख रुपैयाँ बजेटबाट नमस्कार निर्माण सेवाले सरसफाई केन्द्र निर्माणको कामको जिम्मा पाएकोमा निर्माण सकेर नगरपालिकालाई हस्तान्तरण गरिसकेको छ। तर अहिलेसम्म नगरपालिकाले सरसफाई केन्द्र सञ्चालनमा ल्याउन सकेको छैन। निर्माण कम्पनीले गर्नुपर्ने काम सबै गरिसकेर हस्तान्तरण गरेकाले सञ्चालन हुनु नहुनुको जवाफ नगरपालिकाले नै दिनुपर्ने निर्माण कम्पनीका सञ्चालक सर्फराज बडुको भनाइ छ। नगरपालिकाबाट टेन्डर भएर नमस्कार निर्माण सेवाको नाममा टेन्डर घटाघटीमा स्वीकृति भएको हो। मैले यसलाई 36% लो कबुल अङ्कको 36% लो, मैले 48 लाख बिना भ्याट 48 लाख पेमेन्ट भएको हो। मेरो ठेका अनुसार सम्झौता गर्दाखेरि गर्नुपर्ने सम्पूर्ण कार्यहरू जस्ता पत्ता अनि बोन्टी र 2-3टा कोठाको स्टोर रुमहरू र पाले गेस्ट रुम र साइडहरूमा वाल हालको काम गरेर मैले 48 लाख फुल आफ्नो क्वान्टिटी अनुसारको भुक्तानी पाइसकेको अवस्था र मैले यो नगरपालिकालाई हस्तान्तरण गरिसकेको अवस्था हो। महाकाली नगरपालिका क्षेत्रको फोहोर व्यवस्थापन र सरसफाई केन्द्रको व्यवस्थापनलाई तीव्रता दिने कुरा महाकाली नगरपालिकाले यस वर्षको नीति तथा कार्यक्रममा नै समेटेको छ। तर अहिले के कति कारणले केन्द्र सञ्चालनमा आउन सकेन र यसमा को दोषी छ भन्ने विषयमा भने नगरपालिका मौन देखिएको छ। हाम्रो 1 करोड 50 लाख रुपियाँको टेन्डर त्यसमा हुन्छ। त्यो सम्पन्न भइसकेपछि अहिले हामी अस्थायी रूपले डम्पिङ साइट को रूपमा त्यो एरियालाई प्रयोग गर्दै आइरहेको थियौँ। बस्तीभन्दा अलिकति टाढा त्यो एरिया रहेको हुनाले हामीले डम्पिङ साइटको रूपमा त्यसलाई प्रयोग गरेका छौँ र त्यो छिट्टै यो आर्थिक वर्षको अन्त्यसम्म त्यो के अरे हाम्रो सरसफाई केन्द्र भनेको छौँ हामीले। त्यो फोहोर व्यवस्थापन र फोहोर मैला भन्ने होइन कि फोहोर मैला बजारको गएर सरसफाईको त्यहाँ व्यवस्थापन हुन्छ। नदी फोहोरका कारण मानव जीवनमा हुने समस्याका बारेमा दार्चुला जिल्लामा लागू गरिएको दक्षिण एसियाली सीमावर्ती नदीको सामुदायिक सदुपयोग परियोजना ट्रोसा कार्यक्रमले विभिन्न जनचेतनामूलक कार्यक्रम तथा तालिमहरू पनि दिइरहेको छ। ट्रोसाले पानी परीक्षणका कामहरू पनि गरिरहेको छ, तर त्यसबाट अहिलेसम्म ठोस उपलब्धि देखिन सकेको छैन। अझ महाकाली नदीबाट अवैध रूपमा बालुवा उत्खननको कारण त महाकाली नदीले कुन दिन धार परिवर्तन गर्छ र अर्को ठुलो दुर्घटना हुन्छ भन्ने चिन्ता स्थानीयमा बढेको छ। नदी प्रदूषित हुँदा नदीमा बस्ने जीवको अस्तित्व सङ्कटमा छ भने त्यसको असर जनस्वास्थ्यमा पनि देखिन थालेको छ।
यी सबै समस्याको एउटै विकल्प फोहोर व्यवस्थापन भएकाले नगरपालिकाको जिम्मेवार भूमिका अपेक्षित छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। कोरोना भाइरसको नियन्त्रणका लागि गरिएको लकडाउनको कारण कृषकहरूमा पर्न गएको प्रतिकूल प्रभाव न्यूनीकरण गर्न प्रदेश नम्बर 2 सरकारले अनुदान दिएको छ। महोत्तरीका 5280 किसानलाई ब्याज अनुदान बापत 2,51,40,00,000 रुपियाँ उपलब्ध गराएको हो। जिल्ला समन्वय समिति महोत्तरीका संयोजक सुरेश प्रसाद सिंहको अध्यक्षतामा गरिएको चेक हस्तान्तरण कार्यक्रममा प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहले राष्ट्रिय वाणिज्य बैंक जलेश्वर शाखाका शाखा प्रबन्धकलाई नमुना चेक हस्तान्तरण गर्नुभएको हो। कुल 13,229 रुपियाँ बैंकका ऋणीले लकडाउन अवधिको ब्याज अनुदानका लागि पशु अस्पताल तथा पशु कार्यालय महोत्तरीमा अनुदान फारम भरेका थिए। नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 अन्तर्गत नेपालका 100 पर्यटकीय क्षेत्रको सूचीमा समेटिएको ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको उदयपुरको उदयपुरगढी किल्लाको संरक्षण सुरु भएको छ। पर्यटकीय सम्भावना बोकेर पनि प्रचार प्रसार तथा जीर्णोद्धारमा सम्बन्धित निकायले ध्यान नदिँदा उझिलमा परेको गढी क्षेत्रको हाल पुरानै शैलीको रूपमा पुनर्निर्माण सुरु भएको हो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। उदयपुर गढी गाउँपालिका 5 मा पर्ने उदयपुर गढी तत्कालीन सेनवंशी राजाहरूको प्रमुख किल्ला रहेको थियो। संरक्षण र सम्वर्धनको अभावमा गढीमा रहेका महत्त्वपूर्ण ऐतिहासिक सामग्री नष्ट हुन लागेका थिए। गढी क्षेत्रमा रहेका पुरातात्विक तथा महत्त्वपूर्ण ऐतिहासिक सामग्री संरक्षणमा अहिले भने नेपाल सरकार पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय र स्थानीय तहको ध्यान गएको छ। पर्यटकीय सम्भावना बोकेर पनि प्रचार प्रसार तथा जीर्णोद्धारमा ध्यान नदिँदा गढी क्षेत्र ओझेलमा परेको भन्दै चर्को आलोचना भएपछि अघिल्लो वर्ष गढी क्षेत्रको जग्गा नापजाँच गरी घेराबेरा गरिएकोमा यस वर्ष गढीको पुनर्निर्माण सुरु भएको छ। गढी क्षेत्र संरक्षण र सम्वर्धनका लागि नेपाल सरकार पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको 50 लाख र उदयपुर गढी गाउँपालिकाको 23 लाख गरी कुल 73 लाखको लागतमा पुनर्निर्माणको काम सुरु भएको हो। पुरानो गढीको चाहिँ पुनर्निर्माण गरिरहेको छ। यसको लागि सङ्घीय सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 25 जम्मा 50 लाख बजेट विनियोजन भएको थियो। त्यसै गरी गाउँपालिकाको चाहिँ करिब 23,50,000 बराबरको रकम यो आर्थिक वर्षमा विनियोजन भएर कामहरू अन्तिम चरणमा पुगिसकेका छन्। समुद्री सतहबाट करिब 1300 मिटरको उचाइमा रहेको गढी भौगोलिक रूपले केही विकट भए पनि प्राकृतिक र सांस्कृतिक रूपले निकै रमणीय छ। गढीबाट उदयपुर सहित सिराहा, सप्तरी, खोटाङ लगायतका जिल्लाहरूको विभिन्न स्थानहरूको दृश्यावलोकन गर्न सकिन्छ। राजा उदयचन्द्र सेनको पालादेखि पृथ्वीनारायण शाहले उदयपुर गढी कब्जा गर्ने समयसम्मको चर्चित उदयपुर गढी क्षेत्र हाल भग्नावशेषमा परिणत भएको छ। हाल भग्नावशेषमा रहेको महत्त्वपूर्ण सामग्रीलाई संरक्षण गर्दै गढीलाई पुरानै स्वरूपमा फर्काउने गृह कार्य भइरहेको छ। इतिहासका जानकारहरू उदयपुर गढीको इतिहास देशकै लागि महत्त्वपूर्ण भएको भन्दै यसको संरक्षण आवश्यक रहेको बताउँछन्। उदयदेव नाम गरेका एकजना राजा देखिन्छन्। उनी लिच्छवी वंशी हुन्। उनी राजाले उदयपुरमा त्यतिखेर किराँतीहरूको क्षेत्र थियो, त्यतिखेर आक्रमण गरेर उसले पराजित गरिसके पछाडि आफ्नो ठाउँलाई सुरक्षित गर्नको लागि नयाँ बस्ती बसाले जसको नाम उदयपुर रहन गयो र यो डाँडोमा थियो र त्यसको सुरक्षार्थ उनले पछाडि गढी बनाए। त्यो गढी बनाइसके पछाडि त्यसलाई उदयपुर गढी भन्ने प्रचलन बढेर गयो। दरबार क्षेत्र भनेर भनिन्छ यसलाई पुरानो गढी उदयपुर गढी 5 नम्बर वडामा पर्छ। यो चाहिँ उदयचन्द्र सेनको समयदेखि पृथ्वीनारायण शाहले उदयपुर गढी कब्जा गर्ने बेलासम्मको यो दरबार क्षेत्र हो। उदयपुर गढी कब्जा गरिसकेपछि चाहिँ यहाँबाट नयाँ गढीमाको संरचना निर्माण भएको पाइन्छ। उदयपुर गढीको टुडी खेलमा
यो पुरानो गढी हो कि त्यसैको निर्माण कार्य चाहिँ अहिले धमाधम भइरहेको छ, पुनर्निर्माण कार्य धमाधम। उदयपुर सदरमुकाम गाईघाटबाट 42 किलोमिटर पश्चिममा रहेको गढी ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको महत्त्वपूर्ण पर्यटकीय स्थान हो। मदन भण्डारी राजमार्गको नेपालटार बजारबाट 8 किलोमिटर उत्तरमा रहेको गढी क्षेत्र पुनर्निर्माण भएसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रने जनप्रतिनिधिहरूको विश्वास छ। उदयपुर गढीको पहिलाको गढीको भग्नावशेषलाई चाहिँ संरक्षण गर्ने हिसाबले ती भएका ढुङ्गा भएका चाहिँ पुराना इँटाहरूलाई संरक्षण गरेर चाहिँ र पुरै गढीलाई चाहिँ निर्माण गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ र त्यस्तै अब योभन्दा पहिलो विगत सालमा चाहिँ हामीले 40 रोपनी बराबर चाहिँ त्यो जग्गा गढीको पुरानो गढीको संरक्षणको लागि चाहिँ हामीले घेराबेरा गर्ने काम गरेका थियौँ। पुरानो दरबार भएकोले चाहिँ हाम्रो यहाँको भग्नावशेषहरू चाहिँ सङ्कलन गर्ने होइन हामीले चाहिँ त्यसको सूचीहरू राख्ने काम गऱ्यौँ सुरुमा। अब त्यसमा कर्मगतमा अहिले हामीले चाहिँ यो माइथान मन्दिरहरूलाई चाहिँ होइन घेराबेरा लाएर यसलाई संरक्षण गर्ने गऱ्यौँ र पुरानो गढीलाई चाहिँ अहिले हामीले पुनः त्यसमा चाहिँ निर्माण गरेर त्यसलाई चाहिँ अब एउटा पर्यटनलाई आकर्षक बनाउने एउटा उद्देश्यले चाहिँ अहिले तयारी हुँदैछ। अब यो चाहिँ कर्मगतमा गएर त्यसलाई सम्पन्न गर्छौँ। कुनै समय उदयदेव नाम गरेका राजाले राज्य गरेको ऐतिहासिक उदयपुर गढी क्षेत्र संरक्षणको अभियान सुरु भएसँगै सर्वसाधारण खुसी भएका छन्। अब गढी क्षेत्रको विकास र पर्यटन प्रवर्धनका लागि त्यहाँसम्म पुग्ने व्यवस्थित सडक, खानेपानी, विद्युत सहितका पूर्वाधार पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट 5,93,000 बढीको मृत्यु, 1,39,46,46,000 बढी संक्रमित र एक खेल अगावै स्पेनिस ला लिगाको उपाधि रियल मड्रिडको पोल्टामा गैराती भएको खेलमा भिल्लारियल 2-1 गोल अन्तरले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल सरकार र विश्व बैंक बीच 54 अर्ब रुपैयाँ बराबरको सडक सहयोग आयोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक समारोहमा 45 करोड अमेरिकी डलर करिब 54 अर्ब रुपैयाँ बराबरको आर्थिक सहयोग रहेको सडक सहयोग आयोजनामा हस्ताक्षर भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको उपस्थितिमा नेपाल सरकारका तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हद्दाद जर्भोसले आयोजनाको सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। विश्व बैंकले कोभिड-19 पछि नेपालमा आर्थिक गतिविधिलाई बढावा दिन सडक सहयोग आयोजना अन्तर्गत उक्त रकम सहयोग गरेको हो। Also being one of the largest agreement between the World Bank and Nepal. The trade and transport infrastructure, we have been talking with the World Bank for long. I know we have some other projects with World Bank to facilitate trade, but transport is key to regional connectivity and also in-country trade. विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हद्दाद जर्भोसले कोभिड-19 सङ्कटका बावजुद आर्थिक पुनरुत्थान गर्न नेपाल सरकारको प्रयासलाई आयोजनाले सघाउने बताउनुभयो। उहाँले रणनैतिक सडक सञ्जालको सुरक्षा तथा उत्पादनशील सुनिश्चितता तथा क्षेत्रीय व्यापार र सम्पर्क सञ्जालको सहजीकरण गर्न तथा रोजगारका अवसरहरूको सृजना गर्न आयोजनाले सहजीकरण गर्ने regional road connectivity and management of the strategic roads of Nepal. It also very much fits into this federalism transition for the country, so it's very important. The principal goal is reducing time and cost of moving goods via key border crossings and crossing points and corridors, and this is very important for Nepal as a landlocked country. कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले आयोजनाले मुख्य यातायात मार्ग र सीमा पार बिन्दुहरू मार्फत सामान ढुवानी गर्ने समय र लागत घटाउन सहयोग पुर्याउने बताउनुभयो।
आयोजनामा ठूलो रकम परिचालन हुने भएकाले कोभिड-19 पछिको अवस्थामा आर्थिक वृद्धिलाई बढाउन सहयोग पुग्ने ढुङ्गानाले बताउनु भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोनाबाट थप 1 को मृत्यु, कुल मृतकको संख्या 40 पुग्यो। आज 101 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 17,445 पुग्यो। आजका लागि बोलाइएको सत्तारूढ नेकपा बैठक आगामी आइतबारसम्मका लागि स्थगित। दुवै अध्यक्षबीच छलफलका लागि समय नपुगेको भनाइ। आगामी सोमबारदेखि 5 दिनसम्म देशभर भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको भनाइ। बाढी पहिरोको जोखिम बढ्यो। विश्वमा कोरोना संक्रमणबाट 5,93,000 बढीको मृत्यु, 1,39,86,86,000 बढी संक्रमित। र एक खेल अगावै स्पेनिस लालिगाको उपाधि रियल मड्रिडको पोल्टामा गए राति भएको खेलमा भिल्लारियल 2-1 गोल अन्तरले पराजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।